सुके माने भन्ज्याङ समष्टिमा शुक्रबार विभिन्न परियोजनाको उद्घाटन गरियो। कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने उनीसँगै सुके माने भन्ज्याङ समष्टि सभासद उदय देवान, जीटीए सभाका चेयरमैन अंजुल चौहान, डेप्युटी चेयरमैन राजेश चौहान तथा विभागीय अधिकारीहरू उपस्थित थिए। माने भन्ज्याङ खेल मैदानमा सम्पन्न कार्यक्रममा अतिथिहरूको बाहुलीबाट मोट 30,97,78,388 रुपियाँको लागतमा विभिन्न परियोजनाको विधिवत उद्घाटन गरियो। कार्यक्रममा छात्रहरूद्वारा सरस्वती वन्दना, नृत्य, सिंसा आदि पनि प्रस्तुत गरियो। कार्यक्रम बीच सुके माने भन्ज्याङ समष्टिका पञ्चायत समिति, ग्राम पञ्चायत प्रधान, ग्राम सदस्यहरू लगायत वरिष्ठ व्यक्तिहरूलाई सम्बर्धना जनाइयो। समष्टि अन्तर्गत विभिन्न विकासमूलक कामहरूको चाहिँ एउटा यो योजनाको लागि चाहिँ यो शिलान्यास गरिएको हो र यो शिलान्यास एकदमै सुके माने भन्ज्याङ समष्टिको लागि ठुलो उपलब्धिको रूपमा हामी मान्छौँ। किनभने माने भन्ज्याङमै यो शिलान्यास राख्नुको मुख्य उद्देश्य चाहिँ यो माने भन्ज्याङ अनि सुकियादेखिको यो 7 किलोमिटर बाटो वर्षौँदेखि नै जीर्ण अवस्थामा र धेरै हामीले कोसिस गऱ्यौँ, चारैतिर कोसिस गऱ्यौँ, पिएमवाइजेमा, आरआइडिएफमा, र पनि यो बाटो हुन सकेन। किन के भयो त्यस्तो प्रकारले यो बाटोको एउटा केही लगनहरू आएन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यस्तै खालको भयो र साइटहरू जुरेन होला। तर जब फेरि पनि नयाँ बोर्ड गठन भएर हाम्रो अनि थापा सर प्रमुख कार्यपाल हुनुभयो, उहाँले यो बाटोलाई धेरै मनन गर्नुभयो अनि धेरै मनन गरिसकेपछि यो जिटिएको फन्डले पनि यसलाई बनाउनु नसक्ने अवस्था हुँदा उहाँले नै यो बाटोलाई पिएलडीमा उहाँले गाप्नु भयो। त्यसको लागि पिएलडीमा हाल्नुको लागि स्टेट गभर्मेन्टसँग रिक्वेस्ट गर्नुभयो अनि स्टेट गभर्मेन्टले पनि यसलाई स्वीकृत गर्नुभयो। उहाँ कलकत्ता जानुभयो, माननीय सिएम म्याडमलाई भेट्नुभयो, पिएलडीको धेरै चिफ इन्जिनियरसँग भेटेर डिस्कस गरेर यो बाटो पिएलडीमा गए पश्चात अहिले यो बाटोको एकदमै राम्रो 13 करोडको लागतमा यो बाटोको एउटा इस्टिमेट कस्ट पास भएर टेन्डर भएको छ। अनि यो बाटोको अवस्था हेर्दाखेरि यो 13 करोड जुन चाहिँ छ त्यसले यो बाटो एकदमै राम्रो बनिने र यो कुराले गर्दा आज हामीले माने भन्ज्याङमा एउटा यो के अरे शिलान्यासको कार्यक्रम राख्यौँ र यो बाटो राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले आज यो शिलान्यास गरेर हाम्रा जति पनि ठेकादारहरूलाई पनि बोलाएको छौँ, सबैलाई बोलाएको छौँ र यो बाटो एकदमै राम्रो होस् अनि यो सारा जनतालाई पनि हामीले भनेको छौँ तपाईँहरू पनि सहयोग पुऱ्याउनुहोस् भन्ने हेतुले चाहिँ आजको यो शिलान्यास हो। हुन्छ, समय दिनुभएको तपाईँलाई धन्यवाद, एकदमै धन्यवाद। नागाल्यान्ड सरकार DR500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपया, ड्रॉ 17 फरवरी। डियर 500 सैटरडे वीकली लॉटरी में 2.5 करोड विजेता शीतल सिंह के तपाई हुनुहुन्छ यस पालीको करोडपति। I'm Ankita Thapa and I'm from Mirik. I'm a student of Asa Paramedical and Nursing Institute. My department is lab technologist. And मैले यो आशा प्यारामेडिकल अरू कलेज बाहेक आशा प्यारामेडिकल किन चुज गरेँ भन्दा चाहिँ कम्पेरिङ टु अदर कलेज मलाई यता चाहिँ यहाँ चाहिँ फेसिलिटिजहरू अलिक राम्रो लाग्यो अनि सबै कुरा राम्रो लाग्यो। त्यही कारण अब अबाउट स्टडिज होइन, सबै कुरा अबाउट प्र्याक्टिकल क्लासेस स्टडिज सबैमा फेसिलिटिजहरू राम्रो लाग्यो। त्यही कारण मैले आशा प्यारामेडिकल चुज गरेँ। तपाईँहरूले पनि इफ प्यारामेडिकल स्टडिज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर हेर्नुहोस् सालबारीमा। हेलो, मेरो नाम चाहिँ मनिषा मगर हो र म चाहिँ सिक्किमबाट बिलङ गर्छु र म चाहिँ अहिले यहाँ आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटमा छु है र म चाहिँ ओटी टेक्निसियनपट्टि छु र हाम्रो कलेजको एड्रेस चाहिँ सालबारी बजारमै छ र नियर भान पार्क चोकमा छ है। र हजुरहरू सबैलाई पनि जतिलाई पनि मेडिकल फिल्डमा तपाईँलाई इन्ट्रेस्ट छ भने है तपाईँहरू यहाँनिर आशा प्यारामेडिकलमा जोइन गर्न सक्नुहुन्छ।